नमस्ते सबैजनालाई। म चाहिँ सकुन राई, मेरो घर चाहिँ खोटाङ हो। म चाहिँ भ्लग बनाउन गइरहेको छु अनि तपाईहरु सम्पूर्णलाई मेरो युट्युब हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै स्वागत छ मेरो युट्युबमा। अनि के छ कसो छ, सन्चै हुनुहुन्छ तपाईहरु सबैजना? म पनि सन्चै छु। अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ र म चाहिँ यहाँ भ्लग स्टार्ट गर्दैछु। म चाहिँ आज यहाँ गोठाला गर्दैछु। तपाईहरुलाई मेरो भ्लगमा देखाउँदैछु, हेरेर साथ सपोर्ट दिनु होला अन्तिमसम्म है त। म चाहिँ बारीतिर छु गोठाला गर्दै। I hate you. I hate you. हेड हैन यो? हेड। बोल्नु पनि आउँदैन छ। I hate you भन्यो भने त अनि माथि गयो नि? थाहा छ के? थाहा छ त्यो त। तर I hate but I had. राम्रो रहेछ हौ। गोठाली नाना। ओइ अहिले गोठालीको भाइरल होला है फेरि। गोठाला गर्दै घाम के भिडियो यो खुवाएर नि यो खुवाएपछि निन्द्रा लाग्छ अरे नि त। यो खाएपछि निन्द्रा लाग्छ अरे। के होला है? निन्द्रा लागेपछि बिहान बिहान उठ्छ, काम गर्न दिँदैन। यो खाएपछि निन्द्रा लाग्छ कि? गाउँघर छोडेर सहर पसेर गाउँघर सुन्ने रित्तै बनाएर गएर बर्बाद भएर यस्तो राम्रो राम्रो घरहरू बाजे पुर्खा बाउ बाजेहरूले बनाइदिन्छ, छोडेर चटक्क जान्छन् छोराहरू। गाह्रो छ छोरा। अब हामी पनि जान्छौँ, कोही छैन केही छैन। यहाँ भविष्यको कर्णधारहरू यता छन्। तिमी के हुने? तिमी नेता हुने कि इन्सपेक्टर हुने? सबै बाख्रा बस्दै यता भएछ। यो गाउँघर छोडेर जानु पनि छिमेकीहरूलाई फाइदै छ। बस्तु बाख्रा चराउनु पाइने। किन छोडेर जानु त? हामीले छोड भनेको होइन। भिडियो हेरेर रिसाउनु पाइँदैन मेरो घर वरिपरि बाख्रा बस्तु चरायो भनेर। किन छोडेर जानु त? हामीले छोडेर जाऊ भनेको होइन। भनिदिउँ न। यो चाहिँ कमला चेम्ला पठाइदिउँ न भिडियो बनाएर। ला झरो। यता हेर त। अबे कस्तो राम्रो देखेको। यो चाहिँ सानो भयो। यो सानो भयो नि। तर उसले त मेरो छोरा त ठिक्क हुने होइन न? ओहो यता हेर त। यता हेर न। यता हेर न हौ। यस्तो गर्नु पर्ने होला क्या यो चाहिँ नाना। यस्तो क्या? यस्तो हो क्या? राम्रो हुँदैन। कस्तो राम्रो देखिसक्यो हो। त्यो केस खुस्काएर लाउनु नि। केस खुस्केन ए। तल टाउको ठुलो छ नि त। यसरी लाउनु पर्ने हो। राम्रो देखियो क्या? देखियो? भाइलाई सोध। कस्तो देखियो भाइलाई सोध। ऊ हाँस्छ मैले टोपी लगाएर। के हाँस्छ म त? राम्रो देखियो होला। मैले टोपी लगाएर ऊ हाँस्छ। दिदिसाको टोपी रेडी भयो फाइनल्ली। यो चाहिँ 500 रुपिसको है। आवश्यक परे यहाँ भन्नु होला। लाउनु तपाईँले। मेड इन मुना। मिडियम मुना। मिडियम मुना राई। मेड इन मुना। मेड इन मुना हो। मुना राई हो। कोठा बुन्नु भएको खै देखाउनु त नजिकबाट।
यहाँ के खानु रक्सी खानु पर्ने मै पार्नु पर्ने कठुवामा मै पार्नु पर्ने कठुवा भएकै छैन आधा भन्दैछ कहाँ बोक्नु कठुवा चाहिँ यी लाउँछ त वाबु ब्याज हना मै पार्नुपर्छ होला यसमा त घुवार ठेकामा पो त ए हो त कठुवा भनेको त रक्सी पो त बटरफ्लाई देखाउनु त यहाँ लगाइदिनु पर्यो के फुल कति राम्रो मलाई बुन्दिने एउटा मेरो छोरीलाई नि मलाई त होइन पुत्तली बनाएर यता दिनु पर्यो पुत्तली बनाएर धागोले अनि 500 रुपियाँ देऊ न हो त्यस्तै हुन्छ आँखाले नभ्याएर आँखा नदेखेर हैरान यो मेरो बुन्दी भएन र ल धागोले अनि 500 रुपियाँ देऊ बुनिदिन्छु भनेको हस् भन्नु बा मम्मीलाई म कुखुरा बेचेर दिइहाल्छु नि भन्दै विशालले म कुखुरा बेचेर दिइहाल्छु नि मेरो म यतिखेर साकेलामा उ गर्ने वाबुहरू कति बुनुला भने कि बुन्नु न बाबुहरू अब टाइम छ त गोठाला गर्दै गर्दै पनि एकछिन खाली नरहने व्यक्ति हुन् यिनी गोठाला चाहिँ कता छ बाख्रा बस्दै छ भन्नुहुन्छ भने नि भन्दाखेरि यता चाहिँ हानो हल्लाई माछाले ल रुखमै पाएको छ है यो चञ्चले हेरि नि देख्छ हौ भने कहाँ चाहिँ थियो त यो केरा मैले कहिले देख्दिनँ त त्यत्रो पोखरमा नाना भन्छ यहाँ खिच्दैछु हेलो साथीहरू म चाहिँ यहाँ जाँड पकाउनु गइरहेको छु अनि यो चाहिँ खुदीको जाँड पकाउँदैछु म यो चाहिँ अहिले पकाएर यो चाहिँ छोरा के गर्दैछौ साइकल एक्लै घुराउँछ सघाउन आउनु कस्तो खालको फुच्चे रहेछ भने भिडियो अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईहरुलाई र फेरि पनि आउने दिनहरुमा भिडियो लिएर आउन सक्छु त्यसैले तपाईहरुको साथ सपोर्ट सदैव रहिरहोस् र नगरन साथ सपोर्ट दिइरहनु होला माया साथ सपोर्ट अनि सब्स्क्राइब मेरो च्यानललाई सब्स्क्राइब शेयर पनि गरिदिनु होला हस् त धन्यवाद।